गर्दै अहिले सबै जिल्लामा वार्षिक साधारण सभाका कार्यक्रमहरू भइरहेका छन्। हामीले सुनेका छौँ, परिवर्तनको सुरुवात जहिले पनि आफैबाट गर्नुपर्छ। समाज बदल्नु छ भने पहिला हामी बदलिनुपर्छ भन्ने कुरालाई मनन गर्दै प्रेस प्रतारी लुम्बिनी प्रदेश समितिले हामी अरूलाई प्रश्न गर्ने पत्रकारहरू, हामी आफैले वार्षिक रूपमा हाम्रो सङ्गठनभित्र के भइरहेको छ भनेर त्यसको समीक्षा गरेनौँ, साधारण सभा गरेनौँ, त्यहाँ सदस्यलाई कुरा राख्ने मौका दिएनौँ भने भोलि अरूले प्रश्न गर्ने ठाउँ हुन्छ भनेर हामीले लुम्बिनी प्रदेश समितिमा अध्यक्षहरूसहित बैठक राखेर त्यो निर्णय गऱ्यौँ। फलस्वरूप आज पहिलोपटक प्रेस प्रतारी नेपाल पाल्पा शाखा, त्यसै गरी बर्दिया जिल्ला, त्यसै गरी रूपन्देही जिल्ला, आज बाँके, भोलि दाङ, पर्सि कपिलवस्तु हुँदै सबै जिल्लामा वार्षिक साधारण सभाहरू अहिले धमाधम भइरहेका छन्। यो जरुरी पनि छ, मलाई लाग्छ यो अरू सङ्गठनले पनि यो सिक्नुपर्छ भन्ने मलाई लाग्छ, किनभने हामीहरू आर्थिक पारदर्शिताका लागि, आर्थिक सुशासनका लागि हामीहरूलाई प्रश्न उठाउँछौँ, हामी समाचार लेख्छौँ, तर हाम्रै सङ्गठनलाई पनि हामीले अब सुधार गर्नुपर्छ। नियमित रूपमा वार्षिक साधारण सभा हामीले गर्न सक्यौँ भने वर्षभरि भएका कामका हाम्रा मूल्याङ्कन हुन्छन् र हाम्रो सङ्गठन अझै सुदृढ हुन्छ, हामी बलियो हुन्छौँ भन्ने ढङ्गले हामीले यो निर्णय आज कार्यान्वयन गर्ने सन्दर्भमा बाँकी शाखाले पनि यो साधारण सभा यहाँ आयोजना गर्नुभएको छ। म यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। प्रदेश समितिमा यहाँहरूसँगै बसेर गरेको निर्णयलाई पनि यहाँले कार्यान्वयन गर्दै हुनुहुन्छ र पक्कै पनि हामीले सङ्गठनले हामीले सदस्यहरू बढाउँछौँ, सदस्यहरू विस्तार गर्छौँ, तर सदस्य विस्तार गरेर मात्रै सङ्गठन बलियो भन्दैन। अहिले हामी पत्रकार महासङ्घमा सदस्यता सुदृढीकरणको विषय उठाइरहेछौँ, सङ्गठन सुदृढीकरणको विषय उठाइरहेछौँ। हाम्रा सङ्गठनहरू कतिको सुदृढ छन्, हाम्रा सङ्गठनभित्रका सदस्यहरू कस्ता छन्, उनीहरूको क्षमता विकासका कुरा, हाम्रो सङ्गठन सुदृढीकरणका कुराहरू पनि हामीले गर्नुपर्छ भनेर लुम्बिनी प्रदेश समितिमा पनि हामीले अध्यक्षहरूसहित विभिन्न चरणमा बैठकहरू बसेर हामीले विभिन्न खालका तालिमहरू, क्षमता विकासका तालिमहरू, विभिन्न प्रशिक्षणात्मक भेलाहरू हामीले सम्पन्न गरेका छौँ। यस अगाडि दुईवटा हामीले प्रदेश स्तरका प्रशिक्षणात्मक भेला हामीले कपिलवस्तुमा सम्पन्न गऱ्यौँ। हामीले दुईवटा निर्वाचनको अगाडि दुईवटा निर्वाचनलाई लक्षित गरेर एउटा स्थानीय तहको निर्वाचन, अर्को प्रदेश र प्रतिनिधि सभाको निर्वाचन अगाडि नै हामीले चाहिँ स्थानीय तह र प्रदेश र सङ्घीय तहमा चाहिँ हामीले कसरी रिपोर्टिङ गर्ने, हाम्रा कलमहरूलाई अझै कसरी बलियो ढङ्गले चाहिँ चलाउने, हामीले कसरी आलोचनात्मक रिपोर्टिङ गर्ने भन्ने ढङ्गले चाहिँ त्यस्ता खालका भेलाहरू पनि सम्पन्न गऱ्यौँ। र फेरि पछिल्लो चरणमा पनि हामीले विभिन्न खालका अनलाइन पत्रकारिता तालिम, पत्रकारिता तालिमहरू, विभिन्न खालका तालिमहरू गर्ने भनेर हामीले योजना बनाएका छौँ र क्रमशः ती योजनालाई, हामीले ती निर्णयलाई पनि क्रमशः कार्यान्वयन गर्दै लैजाने चरणमा छौँ भनेर पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा, प्रेस चौतारी मात्रै नभएर नि प्रेस, जति पनि प्रेस सङ्गठनहरूको इतिहासमै होला पहिलोपटक प्रेस चौतारी लुम्बिनी प्रदेश समितिले पाल्पा जिल्लामा प्रदेश समितिका अध्यक्ष र कोषाध्यक्षहरूलाई हामीले लेखा तालिम पनि सञ्चालन गऱ्यौँ। हुन त हामी त्यत्रो धेरै कारोबार, आर्थिक कारोबार गर्ने संस्थाहरू होइनौँ, तर पनि हाम्रो संस्थालाई चाहिँ आर्थिक हिसाबले चाहिँ पारदर्शी राख्न, सुशासनका लागि चाहिँ हामी पनि आर्थिक कुरामा चाहिँ अपडेट हुनुपर्छ, लेखा कसरी व्यवस्थापन गर्ने भनेर हामीले जान्नुपर्छ, सिक्नुपर्छ भनेर हामीले अध्यक्ष र कोषाध्यक्षहरूका लागि चाहिँ दुई दिने तालिम हामीले पाल्पा जिल्लामा सम्पन्न गरिसकेका छौँ। अहिले त्यसैको प्रभावले होला सबै जिल्लामा चाहिँ अडिट गरिएका, अडिट सहितका चाहिँ कोषाध्यक्षहरूले प्रतिवेदन अहिले प्रस्तुत गरिरहनु भएको छ। त्यसको सुधार, त्यसको परिवर्तन देखिसकेको छ। हामीले परिवर्तनको सुरुवात चाहिँ प्रेस चौतारीले यसरी गरिरहेको छ भन्दै यहाँहरूको बिचमा जानकारी गराउनु पर्दा मलाई निकै खुसी लागेको छ।